नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। आदरणीय दर्शकवृन्द नमस्कार। फेवा टेलिभिजनबाट साप्ताहिक रूपमा प्रसारण हुने कार्यक्रम महिला सशक्तिकरण लिएर यहाँहरूमाझ म कञ्चन थापा उपस्थित भएकी छु। हामी हरेक क्षेत्रका महिला दिदीबहिनीहरूलाई निम्ताउने गर्छौँ र उहाँसँगका कुराकानीहरू यहाँहरू समक्ष राख्दै आइरहेका छौँ। महिलाहरूका समान सहभागिता हुनुपर्छ भन्ने तरिकाले हामी अगाडि बढिरहेका छौँ र हरेक क्षेत्रमा महिलाको सहभागिता र वर्चस्व होस् भन्ने हाम्रो कार्यक्रमको उद्देश्य रहेको छ र विभिन्न क्षेत्रमा महिलाहरू अगाडि बढिरहेका छन्। अझ भन्नुपर्दाखेरि हरेक क्षेत्रमा महिलाहरूले आफ्नो भूमिका निर्वाह गर्दै आइरहेका छन् र चाहिँ सँगसँगै आफूले पाएका ती भूमिकालाई स्वस्थ रूपमा चाहिँ प्रतिस्पर्धा गर्दै अगाडि बढिरहेका छन् र आज कार्यक्रममा मैले तपाईँहरू समक्ष पर्यटन क्षेत्रमा सम्बन्धित रहेर कुराकानी गर्न चाहन्छु। पछिल्लो क्रममा आर्थिक विकासका लागि पर्यटन क्षेत्र निकै महत्त्वपूर्ण बनेको छ र चाहिँ यसै विषयसँग सम्बन्धित रहेर आज कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ महिला पर्यटन व्यवसाय मञ्च ओचेफका अध्यक्ष तथा पर्यटन व्यवसायी जमुना पराजुली। र अहिले पछिल्लो क्रममा पर्यटन क्षेत्र र चाहिँ पर्यटन क्षेत्रमा परेको प्रभाव, जस्तै अहिले कोरोनाका कुराहरू आइरहेका छन्, कोरोना भाइरसका कुराहरू, र चाहिँ यसले कस्तो खालका प्रभाव पर्यटन क्षेत्रमा परेको छ त यिनै विषयसँग सम्बन्धित रहेर कुराकानी गरिनेछु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ जमुना। हस्, धन्यवाद। हजुर, एकदम आरामै। अनि हजुर केमा व्यस्त हुनुहुन्छ अहिले? अहिले अब आफ्नो संस्था, आफ्नो व्यवसाय, आफ्नो काममा व्यस्त छु। अहिले चाहिँ अब पर्यटन व्यवसाय धाराशायीमा छ, पर्यटन व्यवसाय अझ समग्रमा भन्नुपर्दा होइन, यो पछिल्लो अहिले यो कोरोना भाइरसको प्रभावले भनेर चाहिँ अब हामीले देखिरहेका छौँ र यहाँहरू चाहिँ पर्यटन व्यवसायी भएर प्रत्यक्ष रूपमा कस्तो भोगाई भोग्नु भएको छ त अहिले? अब यो संसारमा भएको अब यो कोरोना भाइरस अब फैलिरहेको छ, त्यसले गर्दा अब नेपाललाई पनि अब एकदम प्रभाव पारेको छ। त्यही माथि पनि अब पर्यटन क्षेत्र सानो कुराले पनि एकदम असर पार्ने र एकदम सेन्सिटिभ पनि यो पर्यटन व्यवसाय, त्यसै कारणले गर्दा पर्यटनमा एकदम असर पारेको छ यसले। पर्यटन क्षेत्रमा यहाँहरूको प्रवेशको कुरा गर्न चाहन्छु, हामी यो कुराहरूलाई पछि पनि केलाउँछौँ। हजुर, पर्यटन क्षेत्रमा यहाँले चाहिँ कहिलेबाट प्रवेश गर्नुभयो? पर्यटन व्यवसाय, अब व्यवसाय गरेको त अब धेरै वर्ष भइसक्यो होइन, आजभन्दा 15-20 वर्ष नै भइसक्यो। तर महिला पर्यटन व्यवसाय मञ्च ओटेफ भनेर हामीले दर्ता गरेको लगभग 3 वर्ष पुग्न लाग्यो। यहाँको प्रवेश यो क्षेत्रमा, यो क्षेत्रमा अब हाम्रो पर्यटन व्यवसाय, होटल व्यवसाय, ट्राभल, रेस्टुरेन्ट, ट्रेकिङ, समग्रमा सबै व्यवसायमा हामी संलग्न छौँ। ओटेफ किन महसुस गर्नुभयो आवश्यकता? अब यो आवश्यकता अहिलेको यो आवश्यकता पनि हो, हुन त पर्यटन व्यवसाय सङ्घ संस्थाहरू धेरै संस्थाहरू छन्, तर पनि महिलाहरूको सहभागिता एकदम न्यून छ, चामलमा बिहा जस्तै छ। अब धेरै महिलाहरू पर्यटन क्षेत्रमा लागेर उहाँहरूको एकदम विशेष उहाँहरूको चाहिँ नि त्यसमा सहयोग छ, विशेष रूपमा उहाँहरूले काम गरिराख्नु भएको छ, काम गरिरहँदा रहँदै पनि तर उहाँहरू बाहिर एक्सपोज हुनु भइरहेको अवस्था छैन र महिलाहरू चाहिँ पर्यटन क्षेत्रमा छैनन् भन्ने जुन आवाज भइरहेको थियो, त्यस आवाजलाई र पर्यटन व्यवसायमा पनि महिला छन् भन्नको लागि पनि यो संस्था हामीले गठन गरेका हौँ। पर्यटन क्षेत्रमा महिलाको भूमिका निकै महत्त्वपूर्ण भनिन्छ, हुन त हरेक क्षेत्रमा महिलाको भूमिका हुन्छ, अझ विशेष गरी पर्यटन क्षेत्रमा। यहाँहरूले चाहिँ यो ओटेपबाट चाहिँ महिलाहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुभएको छ, कसरी सहभागिता गराउनु भएको छ? हजुर, हामीले अब जुन पनि यो पर्यटन क्षेत्रमा लाग्नुभएका महिला दिदीबहिनीहरू जुन होटल, ट्राभल, रेस्टुरेन्ट, ट्रेकिङ, मनी चेन्जर, प्याराग्लाइडिङदेखि लिएर समग्रमा सबै महिला दिदी बहिनीहरूलाई हामीले समेटेका छौँ। जुन पनि पर्यटन क्षेत्र र पर्यटन व्यवसायमा लाग्नुभएको छ उहाँहरूलाई नै हामीले समेटेका छौँ यसमा। कस्तो खालका अवधारणहरू चाहिँ ओटेफले लिएर आएको छ त अहिलेसम्म, के कस्ता कामहरू गर्नुभएको छ? अहिले चाहिँ नि ओटेफले धेरै कामहरू गर्दै आइरहेको छ र भोलिका दिनमा पनि अझै गर्नेछ। सर्वप्रथम त महिला दिदीबहिनीहरूको व्यक्तित्व, नेतृत्व क्षमता गर्ने जुन क्षमता अभिवृद्धि तालिमहरू, व्यवसाय तालिमहरू हामीले गर्दै आइरहेका छौँ र आन्तरिक पर्यटन प्रवर्धन र हामीले नेपालदेखि बाहिर पनि हामीले गएर पर्यटनलाई प्रवर्धन गर्ने खालका पनि हामीले कार्यक्रमहरू, इभेन्टहरू गरिसकेका छौँ।
अहिले अब पछिल्लो क्रममा हामीले अघि पनि यो कुरा उठाइसकेका छौँ, कोरोना भाइरसको जुन चाहिँ अब अहिले संसारभरि यसको त्रास बढिरहेको छ र नेपाल पनि उच्च जोखिममा छ भनेर चाहिँ डब्ल्युएचओले भनिसकेको छ। यसको प्रत्यक्ष रूपमा चाहिँ पर्यटन क्षेत्रमा परेको अहिले देखिएको छ। अब चाहिँ पर्यटन व्यवसायहरूको के छ त कदम होइन? अब यसमा चाहिँ नि अब सर्वप्रथम त नेपालको अर्थतन्त्र धान्ने पनि पर्यटन क्षेत्रै हो। जुन पर्यटन क्षेत्रमा यो प्रभाव परेको हुनाले देशलाई नै एकदम नोक्सान पुर्याइरहेको छ र देशलाई नै यो घाटामा हो। र यसमा चाहिँ नि हामी पर्यटन व्यवसाय एकजुट हुनुपर्छ, एकबद्ध भएर लाग्नुपर्छ र यसमा चाहिँ नि हामी सरकारले पनि केही सहुलियत दिएर व्यवसायहरूलाई जुन हौसला बढाउनुपर्छ। यहाँहरूले चाहिँ के कदम चाल्नु भएको छ सरकारलाई चाहिँ होइन कुनै के कुराहरूमा चाहिँ यहाँहरूको पर्यटन व्यवसाय पर्यटन व्यवसाय एकजुट भएर जे सरकार समक्ष पनि उहाँहरूले कुरा चाहिँ पुर्याउनु भएकै छ। अब चाहिँ हुन्छ नि अब हरेक कुरामा हरेक बेला यस्ता कुराहरू चाहिँ आइरहन्छ जसको प्रत्यक्ष प्रभाव चाहिँ पर्यटन क्षेत्रमा परिरहेको छ। अब 2000 भ्रमण वर्ष 2020 भनेर चाहिँ भनिरहँदाखेरि अब त्यो अवधारणाहरू चाहिँ अहिले पोस्टपोन गर्नुपर्ने अवस्थाहरू आएको छ होइन। अब चाहिँ आन्तरिक पर्यटनका लागि यहाँहरूको कदम के छ त? अब यो अवस्थामा त अहिले अब पर्यटकहरू भित्र आउनुभन्दा पनि अब यो कोरोना भाइरस नफैलियोस् भन्ने हामीले सर्वप्रथम त हामीले प्रार्थना नै गर्नुपर्छ। किनभने जबसम्म हामी स्वस्थ हुन्छौँ, देश स्वस्थ रहन्छ, यो पर्यटक त हामीले पहल गरेर यो अवश्य नै भित्र आउन सकिन्छ पछि पनि। अहिले अब हामी आन्तरिक पर्यटकलाई पनि सर्वप्रथम त हामी सचेत हुनु पर्यो, यस्ता सचेतना कार्यक्रमहरू ल्याउनु पर्यो र एकदम स्वस्थ छ, हामी सबै स्वच्छ छौँ, राम्रो छ वातावरण भनेर हामीले जुन यो अवेरनेसहरू दिन सक्यौँ भने अवश्य पनि आन्तरिकहरूलाई पनि हामीले भित्र आउन सक्छौँ। पछिल्लो अहिले होइन पछिल्लो एउटा चाहिँ त्यो भूमिकामा पछिल्लो क्रममा देखिने पर्ने त्यो अवस्थामा चाहिँ यहाँहरू चाहिँ अग्रसर भएर आउनु भएको छ। अर्थात् देश स्वस्थ होस्, व्यक्ति स्वस्थ होस् र भोलिका दिनमा त व्यवसाय भन्ने कुरा चाहिँ हुँदै नै छ या छँदै नै छ भन्ने त्यो अवधारणामा हुनुहुन्छ। अब त अहिले त होइन कति धेरै लगानी गरेर ठुलो लगानीमा चाहिँ होटेलहरू खोलिरहेका छन् व्यवसायीहरू चाहिँ। अब अहिले चाहिँ एउटा जुन सोचले व्यवसाय खोलेका थिए, जुन एउटा चाहिँ होइन आर्थिक समृद्धि लिएर आउँला या त्यो चाहिँ एउटा व्यक्तिगत हिसाबमा नभइकन होइन राष्ट्रकै लागि पर्यटन क्षेत्रको आर्थिक समृद्धिका लागि पनि जोडिन्छ पर्यटन क्षेत्र। यस अर्थमा चाहिँ अब पर्यटन व्यवसायीहरूको एकजुटता ले पनि त अब यस्ता खालका सचेतना गर्ने कार्यक्रमहरू या चाहिँ अब अरू कुनै केही खालका त्यस्ता केही तपाईँहरूको चाहिँ तर्फबाट चाहिँ यो सरकारलाई घचघच्याउने काम पनि भइरहेको छ होइन। पर्यटन व्यवसायहरू सबै मिलेर एकजुट भएर अब यसलाई कसरी लाने र अब यो भिजिट नेपाल 2020 लक्षित गरेर धेरै व्यवसायहरू सञ्चालनमा पनि छन् र कति व्यवसायहरू कति होटलहरू बन्ने क्रममा पनि छन्। लाखौँ करोडौँ अरबौँ लगानी गरेर होटल व्यवसायहरू पनि सञ्चालन गर्दै हुनुहुन्छ र भिजिट नेपाललाई राम्रो गर्ने भनेर अब धेरै लगानी धेरै मात्रामा लगानी प्राइभेट सेक्टरबाट भइरहेको छ र हुने क्रममा पनि छ। अब अहिले यो कोरोना भाइरसले गर्दा अब एकदम प्रभावित भएको छ, यसलाई पक्कै पनि यो पर्यटन वर्ष 2020 अब यो पोस्टपोन पनि अवश्य नै गर्नुपर्छ र अब यसलाई सरकारले पनि अब व्यवसायलाई कसरी हौसला दिने, कसरी प्रोत्साहन दिने र कसरी सहुलियत दिने भन्ने विषयमा पक्कै पनि सरकारले पनि यसमा केही विचार पुर्याउँछ भन्ने हाम्रो पनि सोच रहेको छ। समग्र पोखरामा चाहिँ सबैभन्दा कुन चाहिँ देशका पर्यटकहरू चाहिँ आउने गर्छन्? धेरै जस्तो अब चाइनिजहरू पनि आउनुहुन्छ होइन, इन्डियनहरू पनि आउनुहुन्छ, समग्र रूपमा एकदम मिक्स सबै कन्ट्रीबाट आउनुहुन्छ। अब अस्ट्रेलिया, अमेरिका, क्यानाडा होइन, इटाली, स्पेनदेखि लिएर रसियन पनि सबै खालको पर्यटकहरू नेपालमा आउने गर्नुहुन्छ। यहाँ चाहिँ निकै लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, पर्यटक व्यवसायको रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ, वास्तवमा कतिको चुनौती भेट्नुहुन्छ यो क्षेत्रमा? अब यो क्षेत्र अब एकदम चुनौती पनि छ होइन, यो अब रमाइलो अब राम्रो पनि भएर अब एकदम आम्दानी इन्कम हुने ठाउँ पनि हो र यसमा अवश्य नै केही कामहरू गर्दाखेरि यसका चुनौतीहरू त अवश्य नै हुन्छन्। आर्थिक हिसाबले महिलाहरू सबल हुनुपर्छ भनेर चाहिँ हामीले भनिरहन्छौँ र जब महिलाहरू चाहिँ आर्थिक हिसाबले सबल हुन्छन्, सक्षम हुन्छन्, एक प्रकारको आत्मविश्वास जाग्छ भनेर चाहिँ भनिन्छ। हजुर, के भन्नुहुन्छ यहाँ चाहिँ? यो अवश्य नै हो, जहाँ पनि
जस आर्थिक रूपमा पनि एकदम महिलाहरू सशक्त हुनै पर्छ, किनभने महिलाहरूले गरेको व्यवसाय उहाँहरू एकदम सन्सियर भएर एकदम लागि परेर एकदम मेहनतका साथ गर्नुहुन्छ र अवश्य पनि महिलाहरूलाई अगाडि बढाउनु पर्छ, सशक्तिकरण गर्नुपर्छ र आर्थिक रूपमा पनि महिलाहरूलाई सबल बनाउनको लागि सिपमूलक तालिमहरू पनि दिएर होइन महिलालाई कसरी हुन्छ सक्षम र अब्बल बनाउने हाम्रो संस्थाबाट पनि लागिरहेका छौँ र अहिले महिलाहरू पनि पहिलाभन्दा अहिले धेरै इन्ट्रेस्ट दिएर उहाँहरू छुट्टै आफ्नो व्यवसाय र पारिवारिकसँग सँगै रहेर पनि धेरै व्यवसायहरू पनि गरिरहेका हुनुहुन्छ। यहाँ चाहिँ अब यो क्षेत्रमा लागिरहँदाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने फ्रन्ट डेस्कमा जब महिला देखिन्छ पत्याइँदैन, अर्थात् नेतृत्वमा महिलाहरूलाई पत्याइँदैन होइन, यो खालको सोचमा धेरैजना छन् होइन। यहाँ चाहिँ यो व्यवसायमा लागिरहँदाखेरि त्यस्ता खालका घटना छ कि छैन, जस्तै महिलाहरूले व्यवसाय गर्ने या चाहिँ महिलाहरू अगाडि बढ्ने भन्ने एउटा चाहिँ यावत कुरामा चाहिँ प्रश्नचिन्ह उठिराखेको हुन्छ नि, यहाँ चाहिँ त्यससँग सम्बन्धित त्यस्तो घटनाहरू चाहिँ के पाउनु भएको छ? त्यस्तो घटना भन्दा नि अब कहिलेकाहीँ त्यस्तो हुन्छ, अब त्यहाँ लेडिज देख्दा चाहिँ खोइ यहाँ म्यानेजर अथवा अरू कोही हुनुहुन्न यहाँको ठुलो मान्छेहरू भन्ने त्यस्तो पनि सोच हुन्थ्यो भने, तर हिजोको दिनभन्दा आजको दिनमा त धेरै परिवर्तनहरू भइरहेका छन्, धेरै परिवर्तनहरू छन् होइन। अब अहिले चाहिँ त्यति धेरै चाहिँ त्यस्तो डिफ्रेन्स चाहिँ नि हामीले भेटाएका छैनौँ। गाह्रो हुन्छ महिलाहरूलाई भन्छन्, अर्थात् हरेक क्षेत्रमा घरदेखि चुलो चौको घर परिवार होइन, त्यसपछि आफ्नो व्यवसाय या चाहिँ आफ्नो रोजगारको हिसाबमा अगाडि बढ्दा महिलाहरूलाई चाहिँ निकै कठिन हुन्छ भनेर चाहिँ भन्छन्। यो क्षेत्रमा चाहिँ कतिको कठिन छ? हजुर हो, यो अवश्य नै हजुरले भनेको यो प्रश्न एकदमै सान्दर्भिक हो। महिला दिदीबहिनी एकदम सहनशील भएर नै होला जस्तो लाग्छ, जस्तै पृथ्वीले जसरी सहेको छ नि महिलाहरूले पनि त्यसरी नै सहनुहुन्छ र महिलाहरूले घर व्यवहार परिवार छोराछोरी होइन आफ्नो सबै कुरा हेरेर पनि दोहोरो तेह्रो भूमिका पनि निर्वाह गरिराख्नु भएको छ। उहाँहरू फिल्डमा पनि जानुभएको छ, व्यवसाय पनि धान्नुभएको छ र काम आफ्नो परिवारलाई पनि खुसी पारेर पनि त्यसरी आफ्नो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। हो महिलाहरूलाई अवश्य नै हो एकदम गाह्रो हुँदाहुँदै पनि उहाँहरूले बाहिर चाहिँ आफ्नो त्यो दुःख व्यक्त गर्नुहुँदैन। प्रदेश सरकारले हजुर महिला पर्यटन व्यवसायीहरूलाई हजुर कसरी सम्बोधन गरेको पाउनुहुन्छ? अब महिला पर्यटन व्यवसायलाई भन्दा पनि समग्रमा अब पर्यटनलाई नै अब समग्रमा अब समानतातिरै जाउँ होइन, महिला भनेर महिलालाई मात्रै छुट्याउने पुरुषलाई छुट्याउने भन्ने त त्यसमा हुँदैन। समग्रमा अहिले अब गण्डकी प्रदेशबाट अब आन्तरिक भ्रमण वर्ष होइन त्यो पनि अब सञ्चालन गरियो, त्यो आन्तरिक भ्रमण वर्ष पनि अब सकिसक्यो, त्यसको प्रचार गरेर पनि त्यसपछि अब भिजन नेपाल 2020 लक्षित गरेर अब विभिन्न कार्यक्रमहरू पनि ल्याइरहेको थियो। अब भिजिट नेपाल 2020 पनि हामी शुभारम्भ पनि भइसक्यो, गण्डकी प्रदेशले गरिसक्नुभयो, त्यो पनि भइरहेको अवस्था चाहिँ बिस्तारै उहाँहरूले कार्यक्रमहरू गर्ने सन्दर्भमा पनि क्रम चाहिँ चलिरहेकै थियो। राम्रोसँग एउटा चाहिँ होइन इन्भाइरोमेन्ट सुरु भइरहेको थियो। हजुर अब चाहिँ थोरै होमस्टेलाई जोड्न चाहन्छु। नेपालमा चाहिँ अझ विशेष गरी गण्डकी प्रदेशमा धेरै खालको होमस्टेको अवधारणाहरू चाहिँ आइरहेको छ। हजुर हो, होमस्टेलाई चाहिँ के भन्नुहुन्छ? एउटा चाहिँ सहर पर्यटकहरू चाहिँ सहरमा मात्र केन्द्रित भए, अब सहरमा दुई चार दिन अझै अडाउनका लागि होइन, अर्थात् सहरी क्षेत्रमा पर्यटक दुई चार दिन अडाउनको लागि चाहिँ होमस्टेको अवधारणा ल्याइएको भन्ने कुराहरू चाहिँ आएको छ। होमस्टे नितान्त आवश्यकता हो या चाहिँ के भन्नुहुन्छ? अब यो नितान्त आवश्यकता भन्दा पनि अब ठिकै छ, गाउँलाई पनि होइन एउटा होमस्टेको अवधारणा ल्याएर गाउँको पनि विकास हुने भयो, पूर्वाधारहरूको पनि विकास हुने भयो र विदेश पलायन हुने अब युवाहरू पनि केही मात्रामा भए पनि अब गाउँमै आफ्नो व्यवसायहरू सञ्चालन गरेर पनि बस्न सक्छन् भनेर जुन युवाहरूलाई पनि रोक्नको लागि पनि जुन सरकारले यो अभियान चाल्नु भएको छ, अब यो यसलाई नराम्रो भन्न मिल्दैन, यो एक पक्षमा राम्रो पनि हो र होमस्टेहरूलाई जुन अहिले सरकारले लगानी पनि धेरै मात्रामा लगानी पनि गरिराख्नु भएकै छ, विशेष गरी अब यता सहर बजारको पर्यटन क्षेत्रभन्दा अब गाउँतिरको होमस्टेमा चाहिँ सरकारबाट पनि यो लगानी चाहिँ राम्रै भइरहेको अवस्था छ। एउटा चाहिँ के भनाइ छ भने सरकारले होमस्टेलाई चाहिँ बेसी प्राथमिकता दियो, सहर केन्द्रित होटेलहरू चाहिँ सुक्खा लाग्यो भन्ने पनि सुनिन्छ। अब यसमा के छ भने अब यो प्राइसमा पनि धेरै डिफ्रेन्स छ होइन, अब समग्रमा अब पर्यटन क्षेत्रमा त अब धेरैभन्दा धेरै लगानी भएको ठाउँ छ, धेरैलाई रोजगार दिएको ठाउँ पनि छ र सरकारलाई एकदमै सहयोग र ट्याक्स पनि धेरै तिरेको क्षेत्र पनि यही पर्यटन क्षेत्र नै हो, तर पर्यटन क्षेत्रमा चाहिँ सरकारले चाहिँ अब धेरै सहयोग नपुर्याउँदाखेरि अब व्यवसायीहरूले चाहिँ नि अब त्यो असन्तुष्टि चाहिँ नि जनाउनु भएको अवस्था नै हो। ओटेफले चाहिँ कसरी हेर्छ त होमस्टेलाई?
अब अहिले ओटेफले अब होमस्टेलाई कसरी हेर्छ भन्दा पनि अब ठिकै छ गाउँको पनि पर्यटन प्रवर्धन हुने होइन अब गाउँमै उत्पादन खानेकुराहरू पनि गाउँमै उत्पादन होस् सहर बजारबाट नलगिकन गाउँमै निर्भर रहनु पऱ्यो भन्ने पनि होटेलको पनि मान्यता छ अब होमस्टे भन्ने अब हाइजेनिक फुडहरू नहुने सबै बजारबाट लिएर जाने बजारको उत्पादनहरू लाने अनि अब यो मासुहरू पनि सबै बोइलरहरू लिएर जाने त्यस्तो भयो भने त अब होमस्टेको पनि त्यति मान्यता त नहोला सबै कुराहरू गाउँमै उत्पादन हुनु पऱ्यो र गाउँकै सर्भिस हुनु पऱ्यो होमस्टे भनिसकेपछि खानपान पनि त्यही ठाउँको हुनु पऱ्यो त्यही त्यो ठाउँमा चाहिँ के फल छ या चाहिँ त्यसको स्पेसल त्यहाँ के छ भन्ने कुरा त्यो खालको हुनु पऱ्यो भन्ने छ उहाँहरूले चाहिँ आफ्नो ठाउँको पहिचान आफैले गर्नु पऱ्यो खानापानदेखि लिएर हरेक क्षेत्रमा यो पर्यटनसँग सम्बन्धित रहिरहँदाखेरि यहाँ चाहिँ अर्थात् ओटेपमा संस्थापक कालदेखि यहाँ अध्यक्षको रूपमा आइरहँदाखेरि महिला सशक्तिकरणमा ओटेपले चालेका पाइलाहरू चाहिँ के छन् त हजुर ओटेपले चाहिँ नि अब यो महिला सशक्तिकरणमा धेरै पाइलाहरू चालिसकेको छ जस्तै पर्यटन क्षेत्रमा लागेका महिलाहरू उहाँहरू जुन चाहिँ अगाडि बढ्न चाहनुहुन्छ त्यस्तो महिलाहरूलाई ट्रेनिङ दिने तालिम दिने र उहाँहरूमा रहेका अब केही विचारहरू छन् होइन अब पर्यटन क्षेत्रमा लागेका केही कुराहरू छन् भने पनि त्यो विषयमा पनि हामी छलफल गरेर समाधान गर्ने महिलाहरूलाई एकदम सशक्तिकरण बनाउने सशक्त बनाउने धेरै कुरामा चाहिँ ओटेफले चाहिँ महिलाहरूलाई एकदम अगाडि बढाइरहेको छ र महिला दिदीबहिनीहरू पनि एकदम सन्तुष्ट हुनुहुन्छ अहिले अब हजुरहरूले पनि सुनिराख्नु भएको छ होइन ओटेफले गरेका विभिन्न कार्यक्रमहरू मिडियामा पनि आएको छ न्युजहरूमा पनि छ आइरहेको पनि छ महिलाहरूको लागि धेरै अगाडि बढाउन पहल चालिरहेको अवस्था छ अहिले आगामी दिनमा चाहिँ कस्तो योजना होइन हजुर अब एउटा चाहिँ पर्यटन क्षेत्रमा त्यसपछि महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने त्यो सोचमा चाहिँ के छ त योजनाहरू अब महिला पर्यटन व्यवसाय मञ्च ओटेपका योजनाहरू धेरैभन्दा धेरै पनि छन् पर्यटन क्षेत्रमा महिलाहरू अगाडि बढेर पर्यटन क्षेत्रमा एकदम पर्यटन व्यवसायलाई एकदम शुद्ध र कसरी क्वालिटी सर्भिस दिन सकिन्छ आफ्नो व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ आफ्नो व्यवसाय कसरी राम्रो गर्न सकिन्छ भन्ने विषयलाई नै लिएर हामीले सर्वप्रथम त्यसलाई नै फोकस गरेका छौँ अब हस्पिटालिटी होइन आतिथ्यताकोदेखि लिएर आफ्नो क्वालिटी व्यवसाय कसरी सञ्चालन गर्ने र महिलाहरूलाई सिपमूलक तालिममा कसरी अगाडि बढाउने र आफ्नो प्रोडक्टहरू पनि कसरी राख्ने कसरी अब विदेश सुविनियर सामानहरूको लागि पनि कसरी आफ्नो नेपाली प्रोडक्टहरू बनाउने ती विषयमा पनि हामीले छलफल गर्दैछौँ र भोलिका दिनमा हामीले तालिमहरू पनि दिएर अझ दिदीबहिनीहरूले त्यो कुराहरू उत्पादन गरेर हामीले विदेशसम्म पनि पठाउने हाम्रो योजनाहरू पनि छ कतिजना समग्रमा महिला दिदीबहिनीहरू हुनुहुन्छ अहिले महिला दिदीबहिनीहरू हाम्रो यो संस्थामा चाहिँ अहिले आबद्ध हुनुभएका महिला दिदीबहिनीहरू 200 बढी पुगिसक्नु भएको छ सबै पर्यटन क्षेत्रमा आबद्ध हजुर सबै पर्यटन क्षेत्रमा आबद्ध रहनुभएको अब पर्यटन व्यवसायीहरूले चाहिँ हजुर अर्को एउटा पाठ हो किनभने बेला बखतमा यस्तै खालका घटनाहरू चाहिँ हरेक क्षेत्रमा आइरहेको हुन्छ होइन अब उद्यमशीलतातिर चाहिँ होइन जस्तै यहाँले भन्नुभयो ट्रेनिङहरू चाहिँ हामी त्यस्तो खालको अवधारणहरू चाहिँ ल्याउनु पर्छ होइन पर्यटन व्यवसाय त छँदैछ अब अरू पाटोमा हजुर कसरी दृष्टिकोण कस्तो राखेको छ त अब उद्यमशीलता पनि उद्यमशीलतामा पनि महिलाहरूलाई लगाउने र ज आर्थिक रूपमा अब सर्वप्रथम त अब जुनसुकै क्षेत्रमा पनि अब आर्थिकको नै आवश्यकता पर्ने हुन्छ होइन यसमा पनि सरकारले महिलाहरूको लागि भनेर छुट्टै सहुलियतका रूपमा अलिक पर्सेन्ट कममा दिएर भए पनि लोनहरू उपलब्ध गराएर महिला दिदीबहिनीहरूलाई इन्करेज गरेर व्यवसाय र उद्यमशीलतामा नै जुन हौसला दिनुभयो भने पक्कै पनि महिला दिदीबहिनीहरूले आफ्नो महिलाहरूको तर्फबाट निकै लगानीहरू अवश्य पनि गर्नुहुनेछ उहाँहरूले उद्योगहरू पनि सञ्चालन गर्नुहुनेछ अनि यहाँसम्म यहाँ चाहिँ होइन अब लागिरहँदाखेरि यहाँ चाहिँ अब नेतृत्व तहमा पुगिरहँदाखेरि पक्कै पनि थुप्रै चुनौतीहरूका साथ अगाडि बढिरहनु भएको छ एउटा संस्थाको नेतृत्व गर्नु भनेको एउटा चाहिँ होइन सहज छैन धेरै कुराहरू आउँछन् चाहिँ यहाँले चाहिँ यसरी नेतृत्व गरिरहँदाखेरि विगतका दिनदेखि अहिलेसम्म आइरहँदाखेरि महिला दिदी बहिनीहरूका गुनासाहरू पनि त छन् होला नि यो क्षेत्रमा यहाँ चाहिँ होइन पर्यटन क्षेत्रमा या चाहिँ पर्यटनकै अवधारणहरूमा चाहिँ के कस्ता गुनासोहरू चाहिँ समेट्नु भएको छ महिला दिदीबहिनीहरूको अब गुनासो भन्दा पनि अब महिला दिदीबहिनीहरू त अब धेरै जस्तो आफ्नो काममा
काममा व्यस्त भएर होइन उहाँलाई एउटा रिफ्रेसमेन्ट गर्ने एउटा वातावरण पनि नमिलिरहेको अवस्था थियो भने अहिले अब यसो रिफ्रेसमेन्ट गराउने अब एक आपसमा साथीभाइमा पनि एउटा भाइचाराको अभियान चलाउने होइन अब हामी कति साथीहरूसँग परिचित नै थिएन भने अहिले हामी धेरै दिदीबहिनीहरू धेरै साथीहरूसँग पनि पर्यटन व्यवसाय महिलाहरूसँग पनि धेरै परिचित भएका छौँ। एक आपसमा दुःख सुख सेयर गर्ने जुन एउटा अवसर पनि मिलेको छ र व्यवसाय कसरी गर्ने हामीले व्यवसायलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि हाम्रो धेरै छलफल पनि हुने एउटा वातावरण मिलिरहेको अवस्था छ अहिले। हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त फेवा टेलिभिजन हजुर कञ्चन थापा लगायत सम्पूर्ण फेवा टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन आफ्नो संस्थागत व्यक्तिगत जुन भनाइहरू जुन आफ्नो कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो यहाँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दा धेरै धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई पनि व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अर्को हप्ता अर्को एकजना व्यक्तित्वलाई निम्त्याएर यहाँहरू समक्ष उपस्थित हुने बाचाका साथ म कञ्चन थापा बिदा माग्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। हेर्दै गर्नुहोला फेवा टेलिभिजन। नमस्ते।